यो हाम्रो यस्तो हुन्छ यसको रेट भनेको 4000 रुपैयाँ आइकन हेलमेट यो चाहिँ डबल ग्लास वाला छ यहाँ यसरी निकाल्न सकिन्छ वासेबल पनि छ यो हाम्रो हेर्न सक्नुहुन्छ कुशनिङ हेरौँ त कुशनिङ के छ भित्र कुशनिङहरु एकदम प्रोपर छ है कति यो वाला हेर्दिउँ यसरी हेर्न सक्नुहुन्छ यो पनि अलिकति राम्रो क्वालिटीको हेलमेट भनेको स्टिलबर्डको हेलमेट पनि हो यसको प्राइसिङ यसरी हेरौँ यो अब मर्करी ग्लासमा छ एकदम क्लियर क्लियर ग्लास हुन्छ यो निकालेर धुनहरु पनि मिल्ने हुन्छ हेलमेटमा यिनीहरूको गक्त पनि महँगो छ अलिकति फरक फरक डिफेन्ड नै आउँछ रेटहरु चाहिँ अब तबाट जान्छ यो पनि हेर्छौँ हामीले यसको हेभी छ त लास्ट अलि हेभी छ अलिकति रेट पनि राम्रै छ अलिकति हेलमेटहरू हेरौँ त एकचोटि क्लोथ सर्ट हेरौँ डटदेखि लिएर इसीदेखि लिएर सबै सर्टिफाइड छ यसमा धेरै चलिरहेको छ यो हेलमेटहरू तपाईँको यसको पनि प्याडिङहरू राम्रो छ तपाईँको So hello what's up guys and welcome back to the yet another price on video ra tapai dekhna saknu huncha aaja ma feri tapai ko nimti chai ekdamai helmet ko price on video le upasthit bhayeko chu jani le aaja ko video ma tapai lai AGV sale dekhi le ra MT BILMOLA dekhi le aru jati pani brand haru cha nepal ma chaleko thyo sabai brand ko bibhinna model ko pricing ra quality check garera tapai lai bataunu gairheko chu ra esko lagi sathi haru ho tapai le guess garisaknu hola feri pani ma aisaeko chu helmet house suke dhara ma jani le chai yaha ko ek jana dai le chai ke bhanu bhayacha ni tapai haru ko viewers ko lagi asti ko jastai dami quality ra pricing dine bhanu bhayacha so without a further ado let's start त्यसैगरी दर्शक महानुभावहरू भिडियोमा थप अगाडि बढ्नु अघि चाहिँ तपाईँहरू समक्ष एउटा सानो जानकारी सेयर गर्न चाहे होइन यदि तपाईँको पनि सपहरू छ र तपाईँ पनि यस्तै भिडियोहरू बनाउन चाहनुहुन्छ आफ्नो सपको भने चाहिँ तपाईँले यहाँ दिएको जिमेलमा या वाट्सएप नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ हाम्रो टिमसँग बुझ्न सक्नुहुन्छ र तपाईँले आफ्नो सपको पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ तर सर्त एउटा मात्र के छ त भन्दाखेरि हजुरले जुन प्रोडक्ट अफर गर्न आउनु भएको छ हाम्रो भ्युअर्सको लागि त्यो चाहिँ क्वालिटी र प्राइसिङमा बेस्ट हुनुपर्छ है त सो सिधै भिडियोमा अगाडि बढाउँ हेलो सुशीलजी नमस्ते फेरि स्वागत छ तपाईँलाई नयाँ ब्लगमा नमस्कार सबै भ्युअर्सहरूलाई नमस्कार भन्न चाहन्छु आज हामी फेरि पनि आइसकेका छौँ नयाँ नयाँ हेलमेटहरू लिएर नयाँ नयाँ कलरहरू लिएर तपाईँहरूमा अब हामी तपाईँहरूलाई हेलमेट देखाउनपट्टि लाग्दैछ स्टार्ट गरौँ न के छ यो खतरा लाग्यो त सुरुमै के हो यो हामी सुरु नै स्टार्टिङ एएनजीबाट नै हेरौँ हामी र यो इगल मोडल हो तपाईँहरूको एएनजी भनेको एउटा चाइनिज ब्रान्ड हो यो भनेको हाम्रो 1750 मात्र 1750 आयो अब हामी अर्को हेलमेट हेरौँ हाम्रो यो केपी वानको हेलमेट छ यो पनि राम्रो छ हेलमेट कलरहरू पनि यसमा धेरै कलरहरू छन् रातो निलो अब ग्रे ब्ल्याक सबै हेलमेट भएको कारणले गर्दाखेरि यो हेलमेटको रेट भनेको तपाईँहरूको 2050 मात्र छ 2050 आयो 2050 आयो ल ठिक छ अर्को हेर्नु तपाईँको यो हाम्रो ट्युब मोडल छ योबाट हाम्रो योवाला टोटलबाट तपाईँको स्टार टोटल योबाट हाम्रो 2150 मात्र छ 2150 आयो ओके अब हामी अर्कोतर्फ जाउँ अब हाम्रो एसटिएमको यो एसटिएमको एपेक्स मोडलतर्फ जाउँ तपाईँहरूको यो हेलमेटको भनेको तपाईँको त्यही 1850 मात्र छ 1850 आयो 1850 आयो तपाईँहरूको अब हामी यतिको भर्प मोडलतिर जाउँ अब यो सबै अब यो भर्प हेलमेट योबाट भनेको तपाईँको हजुर त्यो 1950 मात्र छ 1950 यिनीहरू चाहिँ सर्टिफाइड होइन नि होइन सर्टिफाइड होइन यिनीहरू सर्टिफाइड तपाईँको अब हामी यतातिर जाउँ यो इन्डेक्सको यो बुलेटको लागि हो तपाईँको बुलेटको लागि हुन्छ तर यसमा गक पनि हाल्न मिल्छ तपाईँको यहाँनिर गक राख्न पनि मिल्छ तपाईँको यो थाइल्यान्डको मेड हो तपाईँको यो हेलमेटको रेट भनेको तपाईँको 2750 छ 2750 यो चाहिँ के सर्टिफाइड हुन्छ यो त अब डिओटीदेखि लिएर इसिएदेखि लिएर सबै सर्टिफाइड हुन्छ अब इन्डेक्सको हो यो हेलमेट भनेको अब यो थाईको ब्रान्ड हो हजुर अब तपाईँ हामी अर्कोतर्फ जाउँ यो हाम्रो यसमा पनि धेरै कलरहरू छन् यो बुलेटको हेलमेटमा पनि अरू कलर छन् हाम्रो अरू कलरहरू चाहिँ कार्टुनभित्र रहिरहेको छ अब हामी यो चाहिँ तपाईँको एरनको अब एपेक्सतर्फ जाउँ हामी तपाईँको प्राइस अब यसको रेट भनेको तपाईँको एकदम रिजनेबल गर्दाखेरि 1850 मात्र पर्छ यसरी हान्दा पनि केही हुँदैन यो मिल्छ यो त्यसै त नझारौँ यो 3S वारेन्टी इन्डियामा हो नि यो 3S वारेन्टी एकचोटि देखाइदियो हाम्रो बेला तल झारे ल हेर्न सक्नुहुनेछ यसरी केही नै हुन्छ यसरी झार्दा पनि अब हाम्रो यहाँ केही पनि हुँदैन हेलमेटहरू हेर्न सक्नुहुन्छ यसरी यसले त ठक्कर रोक्ने हो नि त एकदम ब्रान्ड क्वालिटीहरू हो अब हाम्रो अर्कोतर्फ नै हामी जाउँ अब हाम्रो यो चाहिँ स्टड्सको हो यो चाहिँ स्टड्सको हाम्रो आइकन हेलमेट यो चाहिँ डबल ग्लासवाला छ यहाँबाट यसरी निकाल्न सकिन्छ वासेबल पनि छ यो हेलमेट तपाईँको यो हेलमेटको भनेको तपाईँको 2650 मात्र 2650 यो देख्नु यो यतिको यो अर्को यो छ नि यो प्रिन्टिङ भएको यो एकदम म्याट फिनिसमा म्याट फिनिसिङमा छ यो हजुर अहिले पनि हामीले यो देखाइसम्म देखाउन त देखाएको देखाइसम्म हामीले यो देखाए पनि अब प्रिन्टहरू फरक फरक टाइपहरूको छ छन् चाहिँ यो अब अरू अरू हेलमेट पनि छ यसमा कलरहरू पनि छ तपाईँको अब हाम्रो यो भिजनबाट योबाट जाउँ हामी स्टिल बोर्डको हेलमेट जाउँ यो चाहिँ अब लेडिजहरूले बढी युज गर्छ लेडिज जेन्ट्स
सर्टिफाइड हुन्छ है आईएसए सर्टिफाइड हो आईएसए सर्टिफाइड हुन्छ यो नरो हेलमेटहरु के छ यसको प्राइस एकदम एकदम रिजनेबल गर्दा 2150 मात्र 2150 मा है हामी अहिले हाफ हेलमेट मात्र हेरिरहेका छौ र अब हामी इन्डेक्स फेरि इन्डेक्स तर्फ जाउ हामी यो हेलमेट यो पनि एकदम अब त्यो नाइट भिजन ग्लास जस्तै हुन्छ एकदम क्लियर ग्लास हुन्छ यसमा यो चाहिँ अब यसरी झारे पनि केही हुन्न यो फुट्नी टुट्नी यताउता यो केही पनि सम्भावना छैन यो चाहिँ अब किनिसकेपछि एकैचोटि किनिसकेपछि यो 5 वर्ष चाहिँ ग्यारेन्टी साथै लाउन सकिन्छ यो हेलमेट भनेको अहिलेको हाम्रो रेट अनुसार यसलाई अहिले 2650 पुगिरहेको छ 2650 पुगिरहेको छ थाईको ब्रान्ड हो यो अब हाम्रो अर्को तर्फ पनि जाउँ हामीसँग कलरहरू त छँदैछ तपाईँको एसटिएम अब ओरिजिनल यो जसलाई पनि थाहा हुन्छ मेड इन थाइल्यान्डवाला पनि यो हेलमेटको अब एक्ज्याक्ट रेट गर्दाखेरि अहिले हामीले 2050 मात्र दिइरहेको छ 2050 अब केही रेट तलमाथि भइरहेको छ अब हामी अर्कोतर्फ जाउँ हामी अब तपाईँको यतिको तर्फ जाउँ हामी यो बुलेटमा लेदरिङ हेलमेट हो यो अहिले हामीले 3050 दिइरहेको छौँ ल ठिक छ अब हामी के छ यो यो सेक्सनमा अरू कुनै हेलमेट छ भने भनिदिनुहोस् न त हामी अर्को हेलमेटहरू तपाईँको अब हामी योबाट हामी अर्कोतर्फ जाउँ अब हजुर अब हामी फुलतर्फ जाउँ यो एउटा एडोनिक्स प्रिन्टेडबाट हेर्दैछौँ हामी यसमा अब क्लासिक हुन्छ अब क्लासिकहरू भने चाहिँ अलिक सस्तो सस्तो पर्दै जान्छ यसको यस्तो मोडलबाट स्टार्टिङबाट हाम्रो 1850 स्टार्टिङ छ 1800 होइन यो हेलमेट भनेको प्रिन्टेड हेलमेट हो यो म्याट फिनिसिङमा पनि छ तपाईँको यो हेलमेटको भनेको 2750 सर्टिफाइड हो यो सर्टिफाइड मेरो सुझाव के छ भने हजुरको इच्छा जुन लाउनुहोस् तर सर्टिफिकेसन हुन आवश्यक छ है प्रोपर सर्टिफिकेसन हुन चाहिँ आवश्यक छ अनिखेरि हामी अब तपाईँको हाम्रो एउटा म्यापसपट्टि जाउँ हाम्रो म्यापस यो प्रिन्टेडबाट यो प्रिन्टेड यदि छैन भने तपाईँको अब यसमा एकदम रिजनेबल गर्दा यसमा प्रिन्ट चिट नहुँदाखेरि तपाईँको 1750 हाम्रो फुल हेलमेट तपाईँहरूलाई आयो र यो अहिले प्रिन्टेड हुँदाखेरि 2250 तपाईँहरूलाई यो हेलमेट आउँछ आइएसए सर्टिफाइड ओरिजिनलको ट्यागिङहरू सबै छ सबै अनिखेरि यो भित्रको यो निकालेर यसरी निकालेर धुन मिल्छ यो दुइटा चाहिँ मिलेन तपाईँको यो चाहिँ तानेर यो भित्रको यति भाग चाहिँ तानेर धुन पनि मिल्यो राम्रो छ ल ठिक छ अब हामी KP1तर्फ जाउँ KP1को फुल हेलमेट तर्फ जाउँ अब यसमा मर्करी ग्लास दिएर सबै ग्लासहरू हुन्छ यो पनि पुरै निकालेर धुन मिल्ने हुन्छ अब यसमा चाहिँ हामीले 3000 मात्र गर्न सक्छौँ 3000 आयो 3000 यो हेलमेट आयो ल ठिक छ अब हामी अर्कोतर्फ जाउँ अब हामी अर्को अर्कोतर्फ जाँदाखेरि हामी अब यो यात्री ब्रान्ड भनेको नेपाली ब्रान्ड हो अब यो पनि आइएसआई नै हुन्छ तर नेपालमा त सबै हेलमेट बन्दैन यो अब नेपाली भन्नु मात्र हो कुसनिङ कस्तो छ हेर्नु त ल अब यसको पनि राम्रो छ फिनिसिङहरू एकदम एकदम राम्रो छ ओके तपाईँको प्राइसिङ चाहिँ यसको 2250 मात्र फुल हेलमेट 2250 आयो ल ठिक छ अब एकछिनमा चाहिँ हामी यो हेलमेट्सहरू हेरिरहँदाखेरि यो हेलमेट सकेपछि हामी तपाईँलाई एकदम युनिक हेलमेट्सहरू देखाउँछौँ एकदम राम्रो राम्रो हेलमेट्सहरू अब हामी स्टार्ट गरिदिया हो अब हामी अब अरे स्टड्स अब स्टड्सको अब थन्डर अहिले नयाँ मोडलको हेलमेट हो यो अब यो हेलमेटको भनेको अहिले हामीले 3350 हामीले 3350 यो हेलमेट अब योभन्दा पहिला नि दिएको हो अहिलेसम्म हामी दिइरहन सकिरहेका छौँ र बढेर आयो भने पछि अब विचार गर्नुपर्छ यसमा पनि पुरै वासेबलदेखि लिएर सबै छ यसमा ओके अब आइएसए सर्टिफाइड हेलमेटहरू अब कलरहरू पनि अब यहाँ यो टाइपको आर्मी टाइपको छ नि यो टाइपको हेर्थ्यौँ अब यो पनि थन्डरै हो तपाईँको योबाट पनि अब यो वासेबल हो यो कलरहरू हेर्न सक्नुहुन्छ एकदम प्रोपर छ है कति कति भन्नुभयो यसको प्राइसिङ 3350 चाहिँ यो लेभलमा चाहिँ खत्रै हो ल यसको नि कलरहरू टन्नै छ हामीसँग अब हामी अर्को त हेर्न मिल्छ अर्को थन्डर ऊ त्यहाँनिर त्यो मोडल रहेछ नि अर्को उता ब्ल्याक यो ब्ल्याक पनि यो पनि हेर्न सक्नुहुन्छ कलरहरू यो पनि कडा रहेछ यसको के छ प्राइसिङ एउटै छ रेट हाम्रो 3350 छ यो हेलमेट पनि हजुर हजुर अब हामी अर्कोतर्फ पनि जान सक्छौँ अब हाम्रै कलरहरू अब यसमा अब यो नभएको पनि छ एउटै रहेछ यिनीहरूमा पनि हजुर अब यसमा यो सबै जे होस् 3350 आयो 3350 आयो र अरू कलरहरू पनि हामीले यसरी हेर्न सक्छौँ थन्डरहरू एकदमै चलिरहेछ हजुर लाउन चाहनुहुन्छ नि यहाँ सबै मोडलहरू चाहिँ त्यहाँ डलरवाला पनि देख्न सक्नुहुन्छ जुम गरेर देखाउन चाहे सबै 3350 आयो अब म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ कि यो डेलिभरी अप्सन के गरिरहेको छ हेलमेट्स नेपालले हेलमेट्स हाउसले सर हेलमेट हाउसले अब डेलिभरी चाहिँ अब सरहरूले अब यहीँ आएर हेरेर जे होस् अब टाउकोमा लाएर हेरेर आफूले छानेर लाँदा नै बेटर हुन्छ हुन चाहिँ अब हजुरहरूलाई त्यस्तो अब डेलिभरी नै मलाई चाहिन्छ भन्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ भने हामी डेलिभरी पनि दिने कोसिस गर्नेछौँ हजुरहरूलाई हजुरहरूले केही दिनको लागि हामीलाई टाइम चाहिँ दिनुपर्ने हुन्छ त्यसको लागि भनिसके पछाडि टाढा टाढाका भ्युअर्सहरू जो यहाँ आउन सक्नुहुन्न उहाँहरूलाई यहाँबाट कुनै पनि हेलमेट्सहरू मन पऱ्यो जुन अब यहाँ अझै पनि हामीलाई देखाउन बाँकी छ टन्नै हेलमेट्सहरू मन पऱ्यो भने बिन्दास तपाईँले अर्डर गर्न सक्नुहुन्छ हल्का टाइम लाग्ला एक दुई दिन होइन तर उहाँले डेलिभर गरिदिनुहुन्छ होइन डेलिभरी हुन्छ तर सकभर चाहिँ यहाँ आएर हेरेर नापेर लाँदा नै बेटर हुन्छ
हुन्छ तपाईहरुले जियोस लाएर अब आफ्नो टाउकोको साइज अनुसार अब हामी अरु अरु के के अर्को टाइपमा छौ हामी एउटा यो हाफ हेलमेट उचालिराखेको छौ तपाईको यो चाहिँ अब इन्डेक्स थाइल्यान्ड मेड हो यो तपाई अलिकति टाउका ठूला भएको व्यक्तिहरुलाई चाहिँ एकदम यो कम्फर्ट हुन्छ अब ठूलो टाउको भए मान्छेले हेलमेट पाइराखे हुँदैन जियोस यो अहिले सम्म यो जति पनि हेलमेटहरु यहाँ बिक्री भइराछ धेरै गइराछ जसले ठूलठूला टाउका हुनेहरुले तपाईहरुको यो एकदम मन पराएर एकदम लगिरहेको अवस्था छ यो हेलमेट यसको प्राइसिङ यसको अहिले एकदम रिजनेबल गर्दा 2850 छ यो हेलमेट 2850 मा आयो हामी अगाडि बढौँ अब हामी अर्कोतर्फ एउटा यात्रीको हेलमेट तर्फ जाउँ हामी तपाईँको यसमा ग्लास भनेको मर्करी सर्कल ब्ल्याक स्ल्याक सबै हुन्छ तपाईँको अब यो वासेबल चाहिँ हुँदैन तपाईँको यो चाहिँ हाम्रो 1850 यो हेलमेट आयो 1850 यत्तिको हेलमेट आउँछ ल ठिक छ कडा ओके अब हामी कुन हेर्दिने अब अर्कोतर्फ एउटा हेलमेट यो स्टिलबर्डको यो चाहिँ फोल्डिङतर्फ पनि हामी छ यो चाहिँ कसैले अब फोल्डिङ हेलमेट खोजिरहेको हुन्छ फोल्डिङ हेलमेट पनि अलिकति अब लुक्स राम्रो भएको अलिकति राम्रो क्वालिटीको हेलमेट भनेको स्टिलबर्डको हेलमेट पनि यसको प्राइसिङ अब यसको रेट भनेको चाहिँ तपाईँको 2250 छ यसको 2250 ठिक छ त्यो भइहाल्यो अब हामी अरू कुनै छ भने हेरिदिउँ नत्र भने अब हामी दामी दामी छानी छानी हेरौँ यहाँबाट के छ अब हामी एकचोटि अब तपाईँको यसमा नि अब कलरहरू सबै छँदैछ अब यो वासेबल पनि छ तपाईँको कुसनिङ हेरौँ त अब यो हेलमेट पनि प्याडिङहरू राम्रो रहेछ के छ यसको प्राइसिङ यसको भनेको 2250 यो 2250 आयो पछाडि एकचोटि हेरौँ त के रहेछ यस्तो पछाडि ओके यस्तो टाइप्स है ल ठिक छ 2250 आयो 100 रुपियाँ कम छ थन्डर भन्दा अब हामी अर्कोतर्फ जाउँ हामी यो सिफ्टर तर्फ जाउँ सिफ्टर स्टर्सको सिफ्टर एकदम चलेको है यो डबल ग्लासवाला एकदम भित्रको फिनिसिङहरू पनि राम्रो भएको र बोल्यो पनि त्यति नै राम्रो छ र अब हामीले यसमा पुरै वासेबल पनि छ यो अब निकालेर अब यसो धुन सुन मिल्यो भने पनि अब यताउति यो सफा गर्नु पऱ्यो भने यसरी फुत्त निकाल्न सकिन्छ यसरी यस्तो गर्दा नि ठ्याक्कै भयो कसरी निस्किँदो रहेछ यो अब यतिमा त पुस गर्न साथै यसरी निस्किन्छ यसरी लगाउनु मिल्छ यस्तो गरेर यसको ठ्याक्कै 35 छ 3500 यसमा पनि कलरहरू सबै कलरहरू छ हामीसँग अहिले हामीले सबै कलर त देखाएन ब्लु ब्ल्याक अब व्हाइट सबै छ यसमा कलरहरू पनि ल ठिक छ त्यो भइहाल्यो फेरि हाम्रो यो हेलमेट छ एउटा हाम्रो स्टिलबर्डको यो चाहिँ हाम्रो ब्लुटुथ कनेक्सन सबै भएको हेलमेट हो निकालेर धुन पनि मिल्ने ब्लुटुथ कनेक्सन गर्न मिल्यो यता पनि छ यस्तै राखिरहेको छ र यो हेलमेटको भनेको तपाईँको 3600 आयो हेलमेट 3600 आयो हेलमेट स्पिकर छ त्यहाँनिर स्पिकर छ ल ठिक छ अब अर्को हेरिदिउँ अब हामी अब हामी एउटा स्टाइल हेलमेटतर्फ जाउँ यो हाम्रो अब म्याट कलरमा देखिरहेको छ अरू कलरहरू पनि हामीसँग छ यो स्टाइल हेलमेट अब धेरैले लगाइरहनु भएको छ अब तपाईँको यो हेलमेटको अब बुलेटहरूमा स्कुटीहरूमा बढी युज भइरहेछ अब यसको हेलमेटको रेट भनेको 2850 यो 2850 आयो ल ठिक छ यो के सर्टिफाइड हो यो सर्टिफाइड छ सर्टिफाइड हो यो है सो अब हामी अगाडि बढौँ त अर्को हेलमेटतर्फ के छ कस्तो अब हामी यो बुलेटकै तर्फ हामी यो अब यतितर्फ जाउँ अब यो म्याट फिनिसिङमा छ तपाईँहरूको अब यो हेलमेट भनेको अब हेर्न सक्नुहुन्छ राम्रो छ यो हेलमेटको अब सबै फिनिसिङदेखि लिएर हरेक कुराहरू यतिको हेलमेट भनेको 2250 हामीले दिइरहेको 2250 यो हेलमेट आयो अब हामी अर्कोतर्फ जाउँ अब हामी यसो गरिदिउँ न यो एमटीहरूको हेलमेट हेरिदिउँ के छ एमटीहरूभन्दा हामी अब आइडी यो थाइल्यान्डको मेड यसो थाइल्यान्डको मेड हाम्रोबाट जाउँ हामीसँग यिनीहरू नि कलरहरू अब धेरै छ यो बुलेटमा अलिकति ब्रान्डेड लाउने मान्छेहरूले यो आइडीको हेलमेटहरू किन्न सक्नुहुनेछ अब यो अलिकति अब यसरी हेरौँ यो अब मर्करी ग्लासमा छ एकदम क्लियर ग्लास हुन्छ यो निकालेर धुनहरू पनि मिल्ने हुन्छ यसरी हेर्न सक्नुहुनेछ अब यी ब्रान्डिङहरू अब यिनीहरूको हेलमेटहरू यसरी हेर्न सक्नुहुनेछ एकदम बोलियो हेलमेट हो एकदम हाई क्वालिटीको हेलमेट हो यो हुन चाहिँ अब प्याडिङहरू एकदम एकदम राम्रो छ यसको 5300 मात्र छ 5300 सबै सर्टिफाइड हुन्छ यो अब थाइल्यान्डको मेड हो हामी यो लोगो पनि हेर्न सक्छौँ यो आइडीको हेलमेटहरू हो यिनीहरू तपाईँको अब यो इन्डेक्स हाम्रो थाइल्यान्डको मेड यिनीहरू इन्डेक्स थाइल्यान्डको मेड हो यिनीहरू अब हामी यो एउटा रोबोट हेलमेट पनि हेरौँ यसरी यसरी पुस गर्ने यसरी पुस गर्ने अब कति मान्छेहरूलाई यो हेलमेट मन परिरहेको हुन्छ अब यसको अलिकति प्रिन्टहरू पनि अब यसरी देख्न सक्नुहुनेछ अब प्रिन्ट पनि अलिकति राम्रो छ यसमा त प्रिन्ट अनुसार नै पैसा फरक पर्न आउँछ अहिले हामीले यसको प्रिन्ट अनुसार हामीले ठ्याक्क 4000 रुपियाँ राखेको छ 4000 रुपियाँमा यो आयो यतिको हेलमेट यसरी ट्याक गरेर खोल्ने एकदम राम्रो छ फिनिसिङहरू पनि यसको के छ के सर्टिफाइड हो यो
Thailand को मेड बनी साथी अब इंडेक्स कंपनी को रही थी अपनी ये इंडेक्स कंपनी रही है इसमें काफी सर्टिफिकेशन हो जाए अब एकदम बोले होंगे यो अब इस तरह आंदा नहीं वही टाइम बहुत लास्ट होंगे यो हेलमेट ही एकदम क्वालिटी का हाई क्वालिटी जो इंडेक्स हो जाए आपने सर्टिफिकेशन उधर रही थी बनी कुछ हमले था पाई हुई अब यो थाईलैंड को मेड बनी साथी तब एक एकदम हाई क्वालिटी हुन्छ अब हामी यो बाट जान्छौ यो पनि हेर्छौ हामीले यसको हेभी छ त लास्ट अलि हेभी छ अलिकति रेट पनि राम्रो छ अलिकति अब प्याडिङहरु पनि एकदम राम्रो छ लुक्स पनि एकदम यसरी हेर्न सक्नुहुन्छ एकदम यो अन द सर्टिफिकेशन चाहिँ अब यो मे जस्तो देखे हैन त अघि मे सर्टिफिकेशन थिएन नि त यो चाहिँ ईसी सर्टिफिकेशन हो के सबै अब यस्तो छ अब तपाईको अब यो चाहिँ प्राइस अनुसार पनि हुन्छ हैन प्राइस अनुसार नै हुन्छ तपाईको अब मेट त यसको प्राइस वाला हो तपाईको यसको 15,500 छ 15,500 मा यसमा मिलाउन मिल्छ होला नि त थोरै यसमा हल्का डिस्काउन्ट गर्न मिल्छ डिस्काउन्ट गर्न मिल्छ यसमा आईडीहरुमा चाहिँ हल्का डिस्काउन्ट छ तपाईको अब हाम्रो बुलेटमा त छैन तपाईको हाम्रो अर्को अब स्पाइडर हेलमेट अब स्पाइडर हेलमेट हुन्छ अब स्पाइडर हेलमेट पनि तपाईको यो सबै निकालेर धुन मिल्ने हुन्छ अब यो चाहिँ हाम्रो ठ्याक्क लाएर तपाईको 7,500 मा यतिको हेलमेट आउँछ 7,500 मा आयो के सर्टिफाइड हो यो यसको ईसी ले ईसीआर सर्टिफाइड ओके ल ठीक छ त्यो भयो अब हामी कुन हेर्दिन आरडी रहेछ कुन आरडी भनेको त आरडी हेर्दिन त त यो पनि इन्डेक्स वाला नै हो तपाईको यो पनि थाईल्यान्ड मैड वाला डॉट सर्टिफाइड वाला छ हजुर डॉट वाला त यस्तो राखिराखे छ तपाईको रैंडम हेल्मेट डीओटी सर्टिफाइड यसरी इन्डेक्स हो यो तपाईको इन्डेक्स वाला हो यो इनहरु सबै थाईल्यान्डको मैडहरु हो तपाईको अब यो अब डबल ग्लास वाला हुन्छ इनहरु यस्तै निकाल्न मिल्छ यसरी ग्राफिक्स पनि राम्रो रहेछ रहेछ के छ यसको प्राइसिंग यसको 15,500 छ एनिमल लभरको लागि ग्राफिक्स ए ब्रुसली भरेछ त अब यसरी हेर्न सक्नुहुन्छ यसरी हेर्न सक्नुहुन्छ ए ब्रुसली रहेछ ठीक छ अहा कति भन्नु भयो प्राइसिंग यसको 15,500 छ हल्का 15,500 मा यो आयो यसमा थोरै मिलाउन मिल्यो है त्यो सुमनको हेर्नु त होला उत्या माथिको सुमन यो रेप्लिका हो नि हैन सुमन सो सुमनको हेरौ हामी यसरी यसरी हेर्दिनु सुमनको हेलमेट अरे कडा ग्राफिक्स यार हैन राम्रो कुशनिङ हेरौ हैन यसमै आइराखेछ हेलमेटहरु गइराखेछ कुशनिङ हेरौ न भित्र के छ भित्रको हेरौ प्याडिङहरु हेरौ प्याडिङहरु अ ल ठीक छ के छ प्राइसिङ यसको यसको 7,000 मात्र 7,000 मा आयो एजीबी को रेप्लिकाहरु हेरौ है त ल एजीपी को रेप्लिकाहरु टन्ने रहेछ यहाँ तल लाइनमा हैन ल स्टार्ट गर्दिउँ त्यही बाट यो बाट हेरौ एकदमै चलेको मोडल चलेको मोडलहरु इनहरु पनि अहिले धेरै अब बिक्री भइरहेको हेलमेटहरु हो हेरौ त एकचोटि क्लोज शॉट हेरौ डट देखि लिएर ईसी देखि लिएर सबै सर्टिफाइड छ यसमा पनि तपाईको यो चाहिँ हामी हाम्रो व्यवसायलाई प्रपर भन्न चाहन्छु कि यो चाहिँ रेप्लिका हेलमेटहरु हो ओके न भन्नु त रेप्लिका हेलमेट हो यो ल ठीक छ तर क्वालिटी राम्रो छ हैन त के छ यो हेलमेट यसको भनेको त्यही 6,000 मा यो हेलमेट आउँछ 6,000 मा यो आयो है अब हामी अर्को हेर्दिउँ न त ल प्रोजेक्ट 6 अब हामी 46 यो हेर्दिउँ न उत्यो नियन कलरको प्रोजेक्ट 46 वाला यो वाला हेर्दिउँ यसरी हेर्न सक्नुहुन्छ पनि अब त्यही हो रेट त कति भन्नुभयो त्यही कति त्यही 6,000 मात्र छ 6,000 मा हामी एरोनोटिक्स स्टिलबर्डको एरोनोटिक्स हजुर सोही मोडलतर्फ जाउँ हामी यो भनेको हाम्रो 7,500 छ 7,500 7,500 छ यसको चाहिँ यो चाहिँ फेरि ब्रान्डेड हो नि हैन ब्रान्डेड हो यिनहरुको प्ल्याडिङहरु पनि राम्रो छ के छ के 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 हो यो वासेबल के सर्टिफाइड आईएसए सर्टिफाइड आईएसए सर्टिफाइड के छ रे प्राइसिंग यसको यसको 7,500 छ 7,500 मा 7,500 मा छ अब हामी अर्को एउटा एजीबी यो डबल ग्लास वाला हो पिस्टा वाला हो अहिले हामीले
चाहिँ यो चाहिँ अब धेरै समय राखिरहेको भएर कारणले गर्दा हामीले यो चाहिँ अब एकदम सस्तोमा दिइरहेका छौँ अहिले कति छ यसको प्राइसिङ अहिले यसको भनेको 8.5 मात्र दिइरहेको छ 8.5 हजारमा यो आयो 8.5 हजारमा यो आयो डबल ग्लास वाला एकदम राम्रो क्वालिटी छ अर्को हेर्दियौ त अर्को अब उति माथि लेपर्ड उति माथि यो तर्फ हेर्नु यो गोल्डन उ छ कलर छ गोल्डन कलरमा छ अब यो 6000 होला ओला रेप्लिका के छ प्राइसिङ यसको यसको 6000 मात्र 6000 मै आयो कलर जुन सुके भए पनि त्यही 6000 मा आयो हेलमेट अब हामी तपाईको अर्को तर्फ जाउँ एमटी तर्फ जाउँ हामी एमटी हेर्दियौ एमटी चाहिँ फेरि ब्रान्डेड हो है एमटी नट रेप्लिका एमटी भनेको ब्रान्डेड हो यो हेलमेट भनेको यो LS2 हरु जस्तो होइन LS2 हो LS2 जस्तो होइन यो त ब्रान्डेड हुन्छ LS2 हरुको यस्तो ग्लासहरु पनि बिग्रिरहेको हुन्छ तपाईको यसमा यस्तो रोल हुन्छ तपाईको अब यो प्याडिङहरु पनि अब सबै निकाल्ले धुन सर्टिफाइड छ डट सर्टिफाइड छ यो एमटी को स्ट्याङ्गर हो यो तपाईको के छ प्राइसिङ यसको 7.5 छ 7.5 हजार मा यो हेलमेट आयो तपाईको अर्को हामी अब यो एमटी के हामी देखाको लास्टै चलेको टार्गो यो अस्तिको भिडियो पछि नि दुई लाट हेलमेट आइसक्यो यो हेलमेट गएर पनि यो धेरै चलिरहेको छ यो हेलमेटहरू तपाईँको यसको पनि प्याडिङहरू राम्रो छ तपाईँको प्राइसिङ यसको यसको यो एमटी तपाईँको स्ट्याङ्गर हो तपाईँको यसको 7000 मात्र छ यति 7000 मा यो 7000 मा यतिको हेलमेट आयो अब हामी अर्को हेरिदिउँ हामी अर्को तर्फ जाउँ अब हामी केही हेलमेट अर्को अब यो तपाईँको आडीकै अब केही लुक ग्राफिक्सहरू यसरी हेर्दै जाउँ अब सबै यो आइडीहरूमा नाइट भिजन ग्लास छ तपाईँको प्राइसिङ कति अब यसको तपाईँको 10.5 हजार छ 10.5 हजार 10.5 हजार एकदम प्लानिङ सर्टिफाइड है इन्डेक्स कम्पनीको हो इन्डेक्स कम्पनीको हो यो ऱ्यान्डम ल्याएछ त फेरि ऱ्यान्डम हो हुन चाहिँ यो एउटा नाम मात्र हो तपाईँको अब हाम्रो इन्डेक्स हो अब तपाईँको यो वाला छ नि इन्डेक्स वाला हो यिनीहरू अब यो थाइल्यान्ड मेड अब यो थाइल्यान्ड मेड हो यसमा डाउटै हुँदैन कम्पनी चाहिँ एकदम राम्रो ऱ्यान्डम कम्पनीको हो एकदम राम्रो इन्डेक्स त होइन नि त इन्डेक्स हैन यो अब ऱ्यान्डमको अब राम्रो क्वालिटी के छ यसको प्राइसिङ यसको 10.5 हजार छ 10.5 हजार ल ठीक यसमा केही डिस्काउन्ट हुन्छ यो निट्रोको पनि रहेछ त यो हेर्दिम न के छ किन्छन् यहाँनिर के हो निट्रो कि के लेखिरहेछ नाइट्रो पनि हेर्दम न त एकचोटि अब यो पनि हेरौँ अब यो पनि पुरै वासेबलहरू हुन्छ यो अलिकति राम्रो छ हेलमेट हो के छ यसको प्राइसिङ जस्ट यस डट सिल्ड फाइडवाला हेलमेट हो हजुर तपाईँको यसको भनेको 4800 मात्र 4800 मै यो आयो 4800 मै हामी अर्को हेर्दियौँ अब हामी अरू त यो भिडियो हेरिरहँदाखेरि म प्रपर वार्निङ दिन चाहन्छु हेलमेट्सहरू प्रपर सबै आफैले आएर हेरेर लिनुहोस् मेरो सजेसन छ होइन सबै फिक्स भइसकेपछि मात्र लिनु होला हो किन भन्नु त त्यसै गर्दा राम्रो सबैभन्दा राम्रो त आएर हेरेर मनमर्जीमा चित्त बुझेपछि बल्ल लिनुहोस् कि त्यसरी बस हामीले हजुरहरूलाई इन्फर्म गरिदिने हो यस्तो यस्तो टाइपको हेलमेटहरू चाहिँ यति प्राइसिङमा पाउँछ भनेर हजुर चाहिँ हजुरमै डिपेन्ड हुने हो क्या कुन लिने नलिने भन्ने कुरा है त यहाँ आएर भिजिट गरेर लिँदै राम्रो भयो पसन्द राम्रो भयो यो यो चाहिँ हाम्रो ग्लाइडर छ ग्लाइडर के छ यसको प्राइसिङ यो डबल ग्लासवाला हो हजुर यो चाहिँ हाम्रो त्यही डबल ग्लासवाला 3600 मात्र 3600 मा यो तपाईँको यतिको प्लाडिङ भएको तपाईँको जस राम्रो खालको हेलमेटहरू जस उपलब्ध गराइरहेको छु अनि तपाईँको हाम्रो अब हामी अर्को हेरिदिउँ अर्को कुन छ अब हामीसँग अब एमटीको हामी धेरै भेराइटिजहरू छ कि सबै देखाउन थाल्यो भने यहाँनिर फिल्म बन्छ होइन सो यहाँनिर ओभरअल हामीले स्याम्पल पिसहरू देखाएर हामीले प्राइसिङहरू पनि भनिसक्यौँ होइन सो हामी लगभग भिडियोको अन्तिमतर्फ आइसकेको छौँ के छ एक दुईवटा अरू पनि हेलमेट देखाउन चाहन्छु यो हाम्रो ग्लाइडर्सको हेलमेटहरू छ यो पनि वासेबलमा छ तपाईँको फ्युजन हो तपाईँको यो हामीले 2550 हामीले 2550 यो हेलमेट दिइरहेको छौँ के छ यसको प्राइसिङ 2550 आयो ओके अब हामी तपाईँहरूलाई अर्को पनि देखाउँदैछौँ हाम्रो इन्डेक्सको एउटा हाफ हेलमेट पनि देखाउँदैछौँ अब यो मोडलको हेलमेटहरू देखाउँदैछौँ इन्डेक्सको र यो पनि ब्ल्याक ग्लासमा छ एकदम क्लियर ग्लासदेखि क्लियर देखिन्छ तलसम्म ग्लासहरू आउँछ तपाईँको हामीले यो हेलमेटको रेट भनेको हामीले चाहिँ 2250 मात्र 2250 थाइल्यान्डको क्वालिटी आयो अर्को हामी अब हामी एउटा देखाउँदै चाहिँ गइरहेको छौँ फेरि हाफमै हाम्रो यो ग्लाइडर्सको यो पनि तलसम्म ग्लास आउने तपाईँको निकाल्ने धुन मिल्ने अब यसै धुलो सुलो नि भित्र नपस्ने खालको चाहिँ यो भएको कारणले गर्दाखेरि तपाईँको यो हेलमेटको रेट भनेको चाहिँ हाम्रो 2550 सरर भन्नुपर्दाखेरि कतिदेखि स्टार्टिङ हुन्छ त यो हेलमेट हाउसमा हेलमेट अब भन्नुपर्दा हामीसँग अहिले 700 हाम्रो 1500 छ अहिले हामीसँग भने पछाडि 700 देखि 1500 डिपेन्डिङ अपन क्वालिटी एन्ड ब्रान्ड तपाईँले सबै कुरा यहाँ पाउनुहुन्छ होइन त हामी त्यो पनि पायो अनि हामीसँग सिट कभरहरू हामीसँग अब बाइक छोप्ने कभरहरू ठुलो खालको तपाईँलाई चाहियो भने हामीसँग 400 स्टार्टिङ भएर हामी छोप्ने कभर हामीसँग
अब तपाईलाई पोटेबल ग्रिपहरु देखिलेर तपाईलाई अब हामी एउटा अर्को एउटा मैले छुट लागेको कुरा तपाईलाई डिस्लक धेरैलाई आवश्यकता पर्ने भएको कारणले गर्दा हामी एउटा डिस्लक पनि देखाउँदै छौ तपाईलाई अब यो चाहिँ तपाईको डिस्लक भयो तपाईको अब यो चाहिँ तपाईले यो चाहिँ किन देखिरहनु भएको छ नि यो चाहिँ अब डिस्लक गरिसकेपछि आफूले निकालिसकेपछि कहाँ राख्ने भन्ने हुन्छ अनि बाइकमा कहाँ यस्तो झुन्याएर ट्याक यो डिस्लक लकलाई चाहिँ राख्न मिल्छ तपाईको एकदम राम्रो खालको सामान छ यो अब यसरी के छ यसको प्राइसिङ चाहिँ यो 550 मा मात्र छ एकदम नो बिग्रिन टाइपको छ राम्रो खालको छ अब हामीसँग ह्यान्डगार्डहरु हामी अब यो अब अहिले तपाईको जुनसुकै बाइकमा मिल्छ यिनहरु हामी यो भनेको हामीले 1650 मा हामीले दिइराखेका छौ हल्का डिस्काउन्ट पनि हुन सक्छ यसमा तपाईको हेलमेट मात्र हैन बाइकको अरु एक्सेसरीजहरु पनि पाए भने त अरु सामानहरु पनि पाए तपाईको अब ह्यान्डगार्डमा लाइटिङ वाला भयो अब अरु सामानहरु हामीले यहाँ पनि देखिरहन सक्छौ यहाँ झुन्या राखिराखेका छौ हामीले यानी अब यो अब हामी अब एउटा हामी अरुको सामानहरु पनि देखाउँछौ ग्लोभ्सहरु पनि देखाउँदै गइराखेका छौ एक दुई पीस मात्र हामीले यानी देखाउँछौ देखाउन चाहनुहुन्छ ग्लोभ्सहरु अब हेर्न सक्नुहुन्छ है यो टाइपको ग्लोभ्स यो टाइपको के छ यसको प्राइस यो वालाको भनेको तपाईको 2850 मा यतिको ग्लोभ्सहरु आयो अब हामी तपाईलाई एउटा अरु पनि देखाउन गएर अरु पनि हेर्दिउँ ल के छ कस्तो छ तपाईको अब लिभर गार्ड यो लिभर गार्ड पनि हामीसँग छ यो पनि तपाईको ओभरअल भन्नु पर्दा यहाँ नि बाइकको हेलमेट सँगसँगै यहाँ बाइकको एक्सेसरीजहरु पनि टन्नै पाउँछ त पनि एकदम रिजनेबल प्राइसमा हैन त रिजनेबल रेटमा सामानहरु पाउँछ अब हामी तपाईलाई अर्को एउटा देखाउन गइरहेका छौ हामीसँग भएकोमा हामी यो छ हामीसँग यो निगाडहरु निगाडहरु एकदम रिजनेबल के छ प्राइसिंग यो निगाड यसको 1650 मात्र 1650 मा स्टील वाला हात खुट्टा सबैतिर यतातिर लाउँदा ताले ठाका आयो तपाईको अब यो नहरु अब ह्यान्डगार्डहरु यो लाइटिङ वालाहरु चाहियो भने तपाईको अब इनर भनेको 1250 मा तपाईलाई सबै थोक यहाँ निर पाउनु रहेछ हैन सबै थोक पायो तपाईहरुको एकदम यहाँ उपलब्ध छ रिजनेबल रेटमा यहाँ सबै कुरा यहाँ निर पायो सो हामी अब भिडियोको अन्तिम तर्फ आइसकेको छौ के भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्सलाई अन्तिममा अब अन्तिममा के भन्न चाहन्छु भन्दा तपाईहरुले यस पसलमै आएर भिजिट गर्दिनु होला हेर्दिनु होला आफूलाई चोइस गरेर लिएर गइदिनु होला जे होस् आफूले अर्डर गर्नु भन्दा नि यहाँ आएर लाएर आफूलाई चित्त बुझाएर नै लाँदा राम्रो हुन्छ तपाईहरुले यस्तो रिजनेबल पसल देखिरहनु पर्छ तपाईहरुकै कारणले गर्दा यो पसल रहिरहोस् पछिसम्म यसरी नै रिजनेबल रेट तपाईहरुलाई म दिइरहन सकु भन्न चाहन्छु अब लोकेसनको रूपमा भन्नु पर्दा के भन्न चाहनुहुन्छ लोकेसन चाहिँ अब हजुरहरुलाई लोकेसन दिनु पर्दा अब तपाईहरु चाबेलीपट्टीबाट आउँदै हुनुहुन्छ भने तपाईहरुलाई ओम हस्पिटल गोपिष्ण हल तपाईहरु जो कोहीलाई पनि थाहा हुन सक्छ त्यहाँबाट तपाईको 150 देखि 200 मिटर अगाडि बढिसकेपछि तपाईको राइट साइडमा हेलमेट हाउस छ त्यो रिकग्निसन लाइनको बीचमा छ ठ्याक्कै तपाईहरुको त्यो चाहिँ बाजेको सेकुवाको आडैमा छ तपाईहरु चक्रपथबाट आउँदै हुनुहुन्छ भने सुकेधारा चोकबाट 150 देखि 200 मिटर अगाडि छ त्यो बाजेको सेकुवा छेउमा तपाईहरुको लेफ्ट साइडमा पर्छ तपाईहरु चक्रपथबाट आउँदै हुनुहुन्छ भने तपाईहरु चावलपट्टबाट आउँदै हुनुहुन्छ नि राइट साइडमा पर्छ पसल बीचमा हेलमेट हाउसको बोर्ड ठूलो देख्नुहुन्छ तपाईहरु आइदिनु होला त्यसमै म धेरै खुसी छु तपाईहरु धेरै आइदिनु भयो पनि त्यसको लागि धेरै धन्यवाद दिन पनि चाहन्छु जति पनि भ्युअर्सहरुलाई म धेरै धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद हस्